दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दुको प्रस्तुति कार्यक्रम नमस्ते डाक्टरमा हामी विभिन्न डाक्टरहरूसँग कुराकानी गर्छौँ, विभिन्न रोगसँग रहेर कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ र मानव स्वास्थ्य अथवा हाम्रो स्वास्थ्यलाई कसरी स्वास्थ्य राख्न सकिन्छ यी विषयमा रहेर हामी कुराकानी गर्ने गर्छौँ। र आजको यो एपिसोडमा भने हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर जोन गुरुङ। उहाँसँग आज केन्द्रबिन्दुका लागि सिमरन सेङ्बो तामाङले दाँतलाई कसरी सुरक्षित राख्न सकिन्छ, यसको हेरविचार कसरी गर्ने, रोग लाग्न नदिने यी विविध विषयमा रहेर डाक्टर जोन गुरुङसँग कुराकानी गर्नुभएको छ। र अब आजको एपिसोडमा हामी केन्द्रबिन्दुका लागि सिमरन सेङ्बो तामाङले डाक्टर जोन गुरुङसँग गर्नुभएको यो कुराकानी अबको लागि तपाईँहरूका लागि। नमस्ते डाक्टर साहब। नमस्ते सिमरनजी। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। ओके, पछिल्लो समय दन्त समस्या हुन त पहिल्यैदेखि धेरै नै देख्दै आएको हो, तर पछिल्लो समय मानिसहरू आफ्नो दाँतप्रति पनि केही सेन्सिटिभ हुने प्रचलन बढ्दो छ। दन्त समस्याको मुख्य कारण चाहिँ के हुन् त? दन्त समस्याको मुख्य कारण भन्नु नै फर्स्ट पोइन्ट चाहिँ अवेरनेसको कमी हैन, जुन अब अहिले कोट गरिसक्नुभयो। पछिल्लो समय चाहिँ अलिकति बढी मानिसहरू जागरुक हुनु भएको छ हैन, त्यसले गर्दा अलिकति डेन्टल भिजिटहरू गर्ने चलन बढेको छ हैन। मुख्य कारण भनेको अवेरनेसको कमी हैन, कसरी मुख सफा राख्ने त्यसको नै कमी भयो हैन। जसरी अहिले अब फास्ट फुडहरू बढी चलन चल्तीमा छन् हैन, घरबाट पहिलाको जस्तो घरबाट बनाउने खानाहरू भन्दा पनि अब प्याकेटका खाना हैन, हामीले भन्छौँ प्याकेटका खाना, रोगका दाना भनेर हैन, त्यो खाने चलन हुन्छ, जो चाहिँ मुखमा टाँसिन्छ अनि मुख हामीले सफा गर्न सक्दैनौँ हैन। त्यसले गर्दाखेरि नै यो दन्त सम्बन्धी र मुख सम्बन्धी समस्याहरू आउने गर्छ। मेन कारण नै त्यही नै। मुख सम्बन्धी र दन्त सम्बन्धी धेरै किसिमका अब समस्याहरू छन्। तीमध्ये कस्ता कस्ता समस्याहरू चाहिँ बढी देखिएका छन् र त्यसका लक्षणहरू चाहिँ, प्रारम्भिक लक्षणहरू चाहिँ के हुन् त? मेन समस्या भन्नु पर्दाखेरि सुरुवात हुने नै गिजादेखि हैन, त्यसपछि दाँत सडन हुने समस्याहरूदेखि सुरु हुने हो हैन, सुरुवाती। त्यसपछि जटिल रूप लिँदै जाने कुराहरू त यावत कुराहरू छन्, धेरै कुराहरू छन्। सुरुमा देखिने लक्षणहरू भन्दा नै अब गिजा सुन्निने हैन, गिजामा र अथवा दाँतमै भनौँ, दाँत र गिजाको जुन जङ्सन हुन्छ त्यसमा फोरहरू अड्के जस्तो हुने हैन। अब दन्त पत्थरहरू भन्छौँ हामीले, क्याल्कुलसहरू हैन, प्लाकहरू क्याल्कुलसहरू फर्म हुने, त्यसपछि गिजाबाट रगत आउने, ब्रस गर्दा के गर्दाखेरि सासहरू गनाउने, त्यो चाहिँ सुरुवाती लक्षण भयो हैन। त्यसपछि प्रोग्रेस हुँदै जाँदा ट्रिटमेन्ट गरिएन भने अब लास्टमा गएर क्यान्सरहरू हुन सक्ने हैन, मुखको शल्यक्रिया गरेर मुखको भागहरू, हड्डीको भागहरू नै काटेर फाल्नुपर्ने हैन, इभन डेथ नै हुने समस्याहरू पनि आउन सक्ने चान्सेसहरू हुन्छ। अब पछि गइसकेपछि त्यत्रो ठुलो समस्या हुने रहेछ। हामीले प्रारम्भिक चरणमा के कुरामा ध्यान दिनु पर्यो? जस्तो कि अब हजुरले ब्रसको कुरा गर्नुभयो, ब्रसको पनि टेक्निकहरू होलान्। त्यस्तै अब भन्ने गर्छ कि अब गुलियो खानु हुँदैन भने, कि गुलियो खानै नहुने हो के हो खासमा? यस्तो गुलियो खानै नहुने भन्ने कुरा भएन हैन, तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले गुलियो भनेर जुन खान्छौँ नि, गुलियो चिजहरू धेरै टाँसिने चिजहरू नै हुन्छ हैन, जस्तै चक्लेटहरू भयो हैन, क्यान्डीहरू भयो, तिनीहरू चाहिँ अब गुलियो भन्दामा सुगर कम्पोनेन्टहरू जुन हुन्छ नि, त्यो चाहिँ ब्याक्टेरियल ग्रोथको लागि सबभन्दा उत्तम ठाउँ भयो। मेन कुरा हैन, हामीले सागपात खान्छौँ, मकै भटमास खान्छौँ पहिला हैन, तिनीहरू चाहिँ त्यस्तो टाँसिने, त्यो सेल्फ क्लिन्जिङ फुडहरू भन्छ कि हैन, तिनीहरूले आफै सफा गर्ने, त्यो टाँसिने त्यस्तो हुँदैन। तर आजकल आउने गुलियो चिजहरू, चक्लेटहरू भयो हैन, फास्ट फुडहरू भयो हैन, तिनीहरू चाहिँ दाँतमा टाँसिन्छ हैन, अनि त्यसमा सुगर कन्टेन्ट बढी हुने भएकोले जुन ब्याक्टेरियाहरू हुन्छ हैन, हामीले आँखाले पनि नदेख्ने ब्याक्टेरिया भनेको धेरै नै सानो हुन्छन्, उनीहरू त्यहाँ ग्रोथ हुने चान्सेसहरू बढी भयो। उनीहरू ग्रोथ भइसकेर अनि त्यसपछि वेस्ट प्रोडक्टको रूपमा
एसिड प्रोडक्सन गरिसकेपछि दाँतमा क्याभिटेसन हुने हैन, गिजाहरू इरिटेट हुने, गिजाहरू पाक्ने त्यो समस्याहरू आउँछ है। त्यसले अब गुलियो चिज खानै नहुने भन्ने कुरा चाहिँ होइन, तर नखाएको बेटर हैन। खाएपछि पनि राम्रोसित सफा गर्न सक्नु पर्यो है। मैले अब हामीले सधैँभरि ब्रस लिएर दिनभरि ब्रस गर्न त मिल्दैन हैन। एटलिस्ट बिहान बेलुका दुईचोटि हामीले, जुन अब नेपालीहरूको बानी छ बिहान बेलुका 2 थाल भात खानुपर्छ हैन। मेन कोर्स जुन छ बिहान बेलुका त्यो खाइसकेपछि चाहिँ एकचोटि मजाले ब्रस गरौँ हैन। अनि त्यसपछि अब दिउँसो अब ब्रस छैन भने पनि केही खाइराख्यो भने कुल्ला गर्ने बानी चाहिँ एकदम गर्नु हैन। मुखमा कुचकुच गरेर कुल्ला गरेर अब ठाउँ छ भने अलिकति फाल्ने ठाउँ छ भने फाल्दो, नत्र निल्लाउने केही फरक पर्दैन। आफ्नो मुखभित्रकै सामान हुन्छ, पिउने पानी त पाइन्छ जहाँ पनि हैन, त्यो गरौँ। अनि बेला बेलामा चाहिँ दन्त चिकित्सकमा गएर एकचोटि चेकअप गर्ने बानी चाहिँ बसौँ हैन। दन्त चिकित्सकमा चाहिँ अब कति टाइममा हामीले चेकअप गराउन जाँदा उत्तम हुन्छ त? अब नर्मल्ली हामीले भन्दा 4 महिना 6 महिनाको अन्तरालमा रेगुलर चेकअप गराउँदाखेरि बेटर हो हैन। अब त्यो भन्दैमा चेकअप गराउँदाखेरि नै अब उपचारै गर्नुपर्छ, सबै गर्नुपर्छ हैन, सफा गर्ने त्यो गर्नुपर्छ भन्ने कुरा हुँदैन। एकचोटि चेकअप गराइसकेपछि त्यहाँ तपाईँको समस्याहरू के छ, सुरुवाती लक्षणहरू छ कि, किनभने तपाईँ हामीलाई थाहा नभएको जनसमुदायलाई थाहा नभएको कुराहरू त हामीले भित्र गएर थोरो चेकअप गरिसकेपछि थाहा हुन्छ नि त। तपाईँको यो प्रोग्रेसन हुँदैछ है, यसलाई बेलैमा चाहिँ निराकरण गर्नु पर्यो भन्ने कुराहरू थाहा हुन्छ। किनभने अब जब दाँत दुखेर जान्छौँ अथवा के समस्या भएर जान्छौँ भनेर हुन्छ नि, त्यति बेला अलिक ढिलो भइसकेको हुन्छ कि हैन। त्यसलाई चाहिँ प्रिभेन्सन गर्न पहिला नै 4 महिना 6 महिनामा देखाउँदै गर्नुभयो भने चाहिँ बेटर हुन्छ। ओके, अब कतिपय मानिसहरूको दाँत पहेँलो पनि हुने गर्छ। त्यो दाँत पहेँलो हुने कुनै एउटा समस्या हो, अथवा त्यो दाँत नै पहेँलो हो, अथवा त्यो दाँतलाई सेतो बनाउनको लागि चाहिँ के गर्न सकिन्छ त? यस्तो छ, यो 2-3 कुराले हुने गर्छ है। अब कतिपय केसहरूमा नर्मलै पनि हुन्छ है। अब यो हाम्रो दाँतको बनावट पनि इनामेल हुन्छ, डेन्टिन हुन्छ, अनि त्यो भित्र मात्रै पल्प हुन्छ, नसाहरू हुन्छ। डेन्टिन चाहिँ पहेँलो नै हुन्छ। त्यो माथिको इनामेलको लेयर चाहिँ कसैको ओपेक हुन्छ, कसैको ट्रान्सलुसेन्ट हुन्छ हैन। जसको अलिकति ट्रान्सलुसेन्ट छ त्यसको चाहिँ भित्रको डेन्टिनको ह्यू देखिन्छ के पहेँलो, त्यसले गर्दा हुन्छ। ओपेक भएको त त्यो आफ्नै सेतो भइहाल्यो। अनि कतिपय कुराहरू चाहिँ कन्ट्रास्टमा पनि भर पर्छ। जस्तै अलिकति फेयर स्किन भएको मानिसहरूको जहाँ चाहिँ अलिकति पहेँलो, अलिकति त्यस्तो देखिएको जस्तो हुन्छ। अलिक डार्क स्किन भएको चाहिँ अलिकति सेतो देखिएको हुन्छ हैन। त्यो चाहिँ कन्ट्रास्टको कारणले हैन, दाँतको उस नभएर हैन। अब ब्ल्याक स्किनमा चाहिँ अलिकति पहेँलो दाँत भने अलिक सेतो देखिन्छ, त्यो चाहिँ कन्ट्रास्टको कुराले भयो। अनि अरू कुराहरू चाहिँ हेबिचुअल कुराहरू हुन्छ है, जो चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्ने कुराहरूमा चाहिँ हैन। जस्तै फोहोर देखिएर हैन, फोहोरहरू जम्मा भएर, जुन मैले भने हैन, क्यालकुलसहरू, दन्तपत्तरहरू भन्छ हैन, प्लाकहरू भन्छ, तिनीहरू टाँसिसकेपछि चाहिँ ब्लस गरेर जाँदैन हैन। त्यस स्केलिङै गर्नुपर्छ, सफा नै गर्नुपर्छ। त्यस्तो केसहरूमा पनि दाँत फोहोर देखिन्छ। अथवा कसैको चाहिँ स्टेनिङहरूले गर्दा पनि हुन्छ। अब चुरोट खैनीहरू खाने मान्छेहरूको हैन, कफीहरू चियाहरू अलिकति स्टेन बस्ने, खानाहरू बढी खाने मानिसहरूको चाहिँ अलिकति स्टेन बसेर अलिकति फोहोर देखिन सक्छ दाँत। त्यसलाई हामीले अब केही हदसम्म सेतो बनाउनको लागि चाहिँ के गर्न सकिन्छ? घरमै के गर्न सकिन्छ र दन्त चिकित्सकले के गर्न सक्नुहुन्छ त यसमा? अब यस्तो छ, अब सेतो आफ्नो डिजायरमा भर गर्ने कुरा भयो हैन। घरमै गर्न सक्ने भनेको फोहोर हुन नदिनु हैन। जस्तै अब स्टेन बस्ने कुराहरू धेरै नखाने, खाइहाल्यो भने पनि पछि खाने बित्तिकै कुल्ला गर्ने, त्यो बानी गरौँ हैन। फोहोरहरू बस्न दिनु भएन, त्यो नै हो। तर फोहोर भइसकेपछि, स्टेन बसिसकेपछि गर्ने भनेको क्युरेट ट्रिटमेन्टहरू हो हैन। त्यसपछि स्केलिङहरू गर्ने, अब ब्लिचिङहरू भन्ने हुन्छ हैन। नर्मल्ली अब कसैलाई के हुन्छ, अलिकति सेलिब्रिटीहरू हुनुहुन्छ जो चाहिँ अलिकति अगाडि एक्सपोज भइराख्ने मान्छेहरू हैन, उहाँहरूलाई चाहिँ अलिकति सेतो चाहियो भने चाहिँ थुप्रै टेक्निकहरू छ हैन। ब्लिचिङहरू गर्न मिल्छ, तर अफिसमा गएर भनेको डेन्टिस्टकोमा गएर हैन। त्यो पनि अब यो आजकल यो बजारमा फेरि यो थुप्रै थरीको दाँत टल्काउने, त्यो कोइला खाली त कालो चारकोल के भन्ने छ, त्यस्तो भ्रममा चाहिँ अलिकति पर्नु भएन हैन। केमिकलहरू नै हो उनीहरू हैन। त्यो चाहिँ अब प्रपर निगरानीमा भएन भने चाहिँ त्यसले चाहिँ दाँतलाई मात्रै नभएर गिजा तर मुखलाई पनि नराम्रो असर पार्न सक्छ, किनभने केमिकल नै युज गरेर हो नि त हामीले। त्यसले गर्दाखेरि हामीले
क्लिनिकल सेटअपमा चाहिँ तपाईँको दाँतको बनावट के छ होइन, तपाईँको ट्रान्सलुसेन्सी के छ, त्यो पर्मिएबिलिटी के छ होइन, अब सिरिङ हुन सक्ने चान्सहरू छ कि छैन होइन, कसै क्याभिटेसनहरू छ अथवा के छ, त्यो सबै हेरेर मात्रै तपाईँलाई सुइटेबल हुने खालको अनि दाँत सेतो गर्ने पोलिसिङहरू गर्ने त्यो चाहिँ ब्लिचिङहरू गर्ने प्रावधान चाहिँ हामी बनाउँछौँ कि त्यो बजारमा त्यो 2-3वटा मैले देखेको थिएँ होइन। त्यसमा हामीले अब नेपाल डेन्टल एसोसिएसन म आफै सहसचिव पनि छु, हामीले उजुरीहरू पनि गरेका छौँ, किनभने यो चाहिँ कुनै निगरानी बिना त गर्न भएन होइन, प्रत्यक्ष असर पर्ने हो नि त। मुखमा भनेपछि पर्सनल स्वास्थ्यमा होइन, मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने कुराहरू भयो, त्यसको चाहिँ निगरानी गर्नुपर्छ भनेर हामीले उजुरी पनि गरेका छौँ। त्यसले गर्दाखेरि आफूलाई दाँत सेतो बनाउनु छ भने चाहिँ बनाउन मिल्छ कि मिल्दैन आफ्नो दाँत सेतो होइन, किनभने कसैको त्यस्तै दाँत हो भने त्योभन्दा सेतो बनाउन मिल्दैन नि त नेचुरली। त डिस्कलर भएको छ भने चाहिँ मिल्छ, त्यो चाहिँ एकचोटि डेन्टिस्टकोमै गएर भिजिट गरेर गर्दा हुँदै बेटर हुन्छ। कतिपय समस्या चाहिँ अब कतिपय मानिसमा चाहिँ हामी सेन्सिटिभिटीको समस्या पनि देखेर हुन्छौँ, त्यो कसरी हुन्छ, त्यसलाई हामीले कसरी रोक्न सक्छौँ? सेन्सिटिभिटी हुने कारणहरू थुप्रै हुन्छ होइन। अब मैले अघि नै भनिसकेँ होइन, क्याभिटेसनहरू भयो भने होइन, किराले खाएको भन्छौँ हामीले, तर त्यो किरा चाहिँ हुँदैन, तर भनिसक्यो अघि नै माइक्रो अर्गानिजम हो, तिनीहरूको वेस्ट प्रोडक्टले गर्दाखेरि इनामेल चाहिँ के अरे डिजल्भ गराएर होइन क्याभिटेसन बनाउने हो, त्यो भयो भने चाहिँ सेन्सिटिभिटी हुने हो होइन। कतिपय कुराहरूमा चाहिँ दाँत किटेर दाँत खिएर पनि सेन्सिटिभिटी हुन्छ होइन। कतिपय कुराहरू चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि केही पनि देखिँदैन तर सिरिङ भएको हुन्छ, त्यस्तो कन्डिसन के हुनसक्छ भन्दाखेरि बाहिरबाट हेर्दाखेरि दाँत त सबै मिलेर बसेको हुन्छ होइन, तर यो दाँतको बिचमा जुन हुन्छ नि त्यहाँ चाहिँ भित्र क्याभिटेसन भएको हुन्छ, खाना अड्किने होइन क्याभिटेसन भने त्यस्तो ठाउँमा पनि सेन्सिटिभिटी हुनसक्छ। कसैको चाहिँ गिजा सरेको प्रपर ब्रसिङ भएन अथवा फोहोरहरूले गर्दाखेरि, किनभने फोहोर त दाँतमा त टाँसिँदैन, दाँत त स्मुथ सर्फेस हुन्छ होइन, टाँसिने भनेको दाँत र गिजाको जहाँ जङ्सन छ नि त्यहाँ टाँसिने फोहोरहरू क्यालकुलसहरू होइन, त्यो फोहोर टाँसेर अनि गिजा सार्दै लागेको हुन्छ होइन, दाँत लामो देखिने जरा देखिएको हुन्छ नि, त्यस्तो केसहरूमा सेन्सिटिभिटीहरू हुने चान्सेसहरू हुन्छ होइन, याद कुराहरू हुन्छ। अब यसको उपचार नै गर्नुपर्ने हुन्छ, किनभने अब सुरुमा नै उपचार गरियो भने भर्खरै सेन्सिटिभिटी हुँदाखेरि नै हामीले सिल गर्न सक्यो होइन, अथवा त्यो जिन्जाइभालाई रिसेसन हुनुबाट बचाउन सक्यो, गिजालाई होइन क्याभिटेसनको भन्न सक्यो भने चाहिँ यसले चाहिँ पछि गएर ठुलो रोग चाहिँ निम्त्याउँदैन। नत्र यसलाई नजरअन्दाज गऱ्यो भने पछि नसामै छोएर होइन अलि गाह्रो नै हुने होइन, आरसिटी नसादेखि नै उपचार गर्नुपर्ने, कहिलेकाहीँ इन्फेक्सनै भएर पाक्ने, गिजा पाक्ने, त्यो समस्याहरू आउन सक्छ। दाँत जुन किराले खाने हुन्छ त्यो पनि हामीले नर्मली चाहिँ 2 तरिकाको देखिरहेको हुन्छ। म हजुरहरूको अब क्लिनिकली कति तरिकाको होला, तर हामीले नर्मली हेर्दाखेरि चाहिँ कतिपय दाँत किराले खाएर सडिसके पनि त्यो दाँत दुखेको हुँदैन, तर कतिपय चाहिँ नखाँदा पनि दुखिरहेको हुन्छ। यो खासमा कस्तो खालको किराले खाइरहेको हुन्छ त त्यो? यो किराले घरिघरि किराले खाने भनिरहेछौँ हामी होइन, किराले खाने भन्दा पनि यो सर्ने हो है हुन चाहिँ। अब दाँतै नदुख्ने के अरे दाँत सडेपछि होइन क्याभिटेसन भएपछि भन्ने कुरा चाहिँ हुँदैन, कुनै न कुनै कालखण्डमा त्यो दुखेको हुनुपर्छ होइन। किन भन्दाखेरि दाँत कति बेला दुख्छ भन्दाखेरि क्याभिटेसन हुँदाखेरि पनि कालो भइसक्यो भने कसैको दुखेको हुँदैन होइन। कस्तो बेला हुन्छ भने जबसम्म त्यो क्याभिटेसन, किनभने इनामेल होइन डेन्टिन त हार्ड सब्सटेन्स भयो होइन, त्यसपछि आउने भनेको पल्प हो, त्यसमा नसाहरू हुन्छ। जबसम्म त्यो पल्पको नजिक पुग्दैन क्याभिटेसन होइन, जबसम्म स्टिमुलसहरू त्यो पल्पको नजिक पुग्दैन, नसाको नजिक पुग्दैन, तबसम्म दुख्दैन। सुरुमा हल्का सिरिङ हुँदै जान्छ, त्यसपछि अलिक बढ्दै जान्छ, त्यसपछि अनि नसासम्म पुगेपछि अनि दुख्न सुरु हुने हो कि। त्यसले गर्दाखेरि इनिसियल स्टेजहरूमा एक त इनिसियल स्टेजहरूमा दुख्दैन किराले खाए पनि होइन, अथवा अर्को किराले खाए पनि नदुख्ने, किराले खायो भने क्याभिटेसन भए पनि नदुख्ने भनेको सबै नसा नै मरिसकेपछि जब होइन, जब इनिसियल स्टेजबाट पनि पार भयो, नसा पनि छोइसक्यो अनि त्यति बेला दुख्यो त, तर अब नसा मरिसक्यो होइन, कालान्तरमा नसा मरिसक्यो भने दुख्दैन, किनभने त्यो नब त सबै गइसकेको हुन्छ, ड्यामेज भइसकेको हुन्छ, नेक्रोसिस भएको भन्छौँ हामी, त्यस्तो केसहरूमा पनि दुख्दैन। तर कहिले पनि नदुख्ने भएको चाहिँ सायद हुँदैन। अब पहिला अब 2-3 महिना पहिला दुखेको थियो, थाहा भएन, त्यो उस गरेर केही पेन किलरहरू खाएर सन्चो भयो, अहिले चाहिँ यो त मेरो त वाङ्ग भएको छ त्यो पनि दुखेको छैन भन्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ। अघि पनि कुरा भएको थियो बाहिर साथीहरूसँग कि कतिपय ठाउँमा चाहिँ अब दाँतको जुन
चिकित्सकको हस्पिटलमा नगइकन दाँतको उपचार गर्ने छुट्टै ठाउँहरू पनि छन् जहाँनिर चाहिँ उहाँहरू अनेक अब विधिहरू पुर्याएर अथवा उहाँ मन्त्रद्वारा हुनसक्छ त्यसमा चाहिँ उहाँहरू दाँतको अब उपचार गर्नुहुन्छ अरे अनि किरा नै निकालिदिनुहुन्छ अरे यो कतिको सत्य जस्तो लाग्छ हजुरलाई किरा नै हुन्छ र दाँतभित्र मैले पहिला पनि भनिसकेँ है दाँत किरा लाग्ने भन्ने हुन्छ नि दाँतको किरा मैले पनि देखेको छैन अहिलेसम्म बुझ्नुभयो होइन तर मैले सुनेको कुराहरू है दाँतबाट किरा नै झर्छ अरे तर त्यो गरिसकेपछि त्यो उपचार गरिसकेपछि फेरि दाँत दुख्दैन अरे त्यो कसरी साइकोलोजिकल असर हुन्छ मेनली बुझ्नुभयो नि होइन उहाँहरूले अब कतिपय ठाउँमा के पनि भनेको सुनिन्छ भने दाँत किरा निकाल्यो अब चाहिँ एउटा पेन किलर खानुहोस् अनि तपाईँको दाँत दुख्दैन भनेको हुन्छ होइन अथवा क्यामुनाको पात टोक्नुहोस् त्यो पनि हर्ब हो नि त एउटा होइन क्यामुनाको पात टोक्नुहोस् अब दुख्दैन युज गरिसकेपछि अब ल्वाङको तेल हाल्नुहोस् होइन त्यो नि युजिनल हो नि त होइन ल्वाङको तेल हाल्नुहोस् त्यो पनि दुख्दैन भनेको दाँतमा किरा हुँदैन देख्न सक्ने किरा हुँदैन होइन तपाईँको देख्न सक्ने किरा भएको भए त हामीले खाँदाखेरि त्यो चपाइँदैन र भने बुझ्नुभयो भने देख्न सक्ने त्यस्तो ठाउँमा चाहिँ जानु भएन होइन झारफुक गर्ने अहिले ग्रामीण भेगमा बिगबिगी छ है त्यसको अब त्यो कस्तो हुन्छ नि मैले तपाईँलाई कतै के दुखिरहेछ भने मैले यस्तो यस्तो गरेँ अब चाहिँ दुख्दैन है तपाईँ ढुक्क हुनुहोस् भयो चाहिँ एउटा साइकोलोजिकल हुन्छ नि मैले गरेँ अब दुख्दैन भने त्यो साइकोलोजिकल मेन्टल उसले पनि अलिकति के अरे वेलनेस फिल भएको हुनसक्छ तर त्यसले चाहिँ ट्रिटमेन्ट चाहिँ गरेको हुँदैन होइन अब यो सन्दर्भ जोडिहाल्नुभयो होइन त्यसपछि पनि त्यो त अब रूढिवादी मेन्टालिटी भएको नै भयो त्यसपछि अर्को एउटा ग्रुप पनि छ होइन जस्तै कि अब हामीले दन्त चिकित्सककोमा जानुहोस् भन्छौँ सधैँ होइन अब यो क्लिनिकहरू पनि अब जस्तो भए त्यस्तै कोठी क्लिनिकहरू खोलिरहेको हुन्छ होइन अनक्वालिफाइड पर्सनलहरूले गराएर अनि बिगारेको कामहरू पनि हामीले देखिरहेछौँ होइन त्यसले गर्दाखेरि अब त्यो भ्रममा पर्नुभन्दा बरु अब नेपाल मेडिकल एसोसिएसनमा दर्ता भएका होइन डेन्टल सर्जनहरू दन्त चिकित्सकहरूकोमा गएर उपचार गर्नुभयो भने तपाईँले अब राम्रो उपचार पाउनुहुन्छ होइन करेक्ट ट्रिटमेन्ट पाउनुहुन्छ होइन त्यो चाहिँ अब त्यो अवेरनेसको कमी अलिकति छ अहिले सहरी क्षेत्रमा अलिकति बढ्यो होइन अब ग्रामीण भेगमा त अझै पनि त्यस्तै नै छ अब बिस्तारै अब अवेरनेस फैलाउनु पर्यो ओके हजुरले ग्रामीण क्षेत्रको पनि कुरा निकालिहाल्नु भयो अब यो समस्या त ग्रामीण क्षेत्रमा पनि उत्तिकै छ अब हजुर त सङ्घमा पनि आबद्ध हुनुहुन्छ आफ्नो तर्फबाट र सङ्घको तर्फबाट के कस्तो पहलहरू भइरहेका छन् त अब यो कुरामा चाहिँ अलिकति गभर्मेन्ट पनि अलिकति चुकेको जस्तो लाग्छ हामीलाई होइन किनभने पहिलादेखि नै यो मुख स्वास्थ्यमा चाहिँ अलिकति नजरअन्दाज नै भयो होइन अलिकति ओझेलमा नै पर्यो होइन अब हामीले पनि नेपाल डेन्टल एसोसिएसनबाट बारम्बार ताकेता गरिरहेका छौँ होइन अब चाहिँ यो पुनर्गठन पुनर्निर्माण हुने फेजमा छ होइन सङ्घीयमा गएको छ सबै अब त्यसमा चाहिँ हामीले डेन्टलको डेन्टल सर्जनहरू डेन्टलको सुविधाहरू पनि हामीले स्वास्थ्य चौकीसम्म होइन नभए एटलिस्ट 15 बेडेड हस्पिटलहरूसम्म चाहिँ पुर्याउनुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ होइन हामीले नर्मली 400 डेन्टिस्ट्री भन्छौँ होइन एकजना दन्त चिकित्सक अनि एकजना दन्त सहायक डेन्टल हाइजिनिस्टहरू छेउछाउ असिस्टेन्टहरू हुनुहुन्छ होइन प्यारामेडिकलहरू पनि उहाँहरूसँगै गएर सुविधा दिने भन्ने कुराहरू हामीले गरेका छौँ अब यो सेन्ट्रलमा पनि अथवा हरेक प्रदेशमा होइन एउटा सेन्ट्रल छुट्टै डेन्टलको भनेर दन्त सम्बन्धी समस्याहरूको लागि डेन्टलको भनेर छुट्टै हस्पिटल छैन अहिले पनि होइन अब जुन पनि छन् अब वीर हस्पिटल भयो टिचिङ हस्पिटल यिनीहरू के अरे मेडिकलसँग रिलेटेड छन् त्यसमा पनि छन् डेन्टल त तर डेन्टलको छुट्टै छैन एउटा छुट्टै गर्ने मागहरू हामीले राखेका छौँ होइन दरबन्दीहरू बढाउने किनभने अहिले चाहिँ लगभग 3800-3900 जना डेन्टल सर्जनहरू प्रोडक्सन भइसकेका छन् होइन दरबन्दीको कुरा गर्दाखेरि थाई दरबन्दी चाहिँ लगभग 57 जना मात्रै हुनुहुन्छ अहिले होइन त्यो रेसियो पनि मिलेन होइन त्यो अनुसार नै हामीले मागहरू राखिरहेका छौँ अब बिस्तारै मेन कुरा के भन्दाखेरि कुनै पनि प्राइभेट सेक्टरबाट नि कुनै हस्पिटल खोल्दाखेरि गाउँमा अथवा ग्रामीण भेगमा बेस भएर खोल्ने चान्सहरू कमन नै हुन्छ किनभने उहाँहरूले पनि हस्पिटल खोल्दाखेरि एउटा प्रफिट अर्गनाइजेसन हो नि त प्राइभेट हस्पिटल होइन मेडिसिटी जस्ता ह्याम्स जस्ता ठुल्ठुला हस्पिटलहरू काठमाडौँमा किन छन् त होइन कर्णालीमा किन भएनन् होइन मुगुमा किन भएनन् किनभने उहाँहरू पनि त्यत्रो लगानी गरेपछि प्राइभेट सेक्टरमा प्रफिट ओरिएन्टेड हुन्छ होइन
त्यसले गर्दाखेरि मुगुको जनताको जिम्मेवार त नेपाल सरकारले नै लिनु पर्यो नि त हैन। नेपाल सरकारको राम्रो हस्पिटल हुनु पर्यो नि त त्यहाँ हैन। ओरल सम्बन्धी अवेरनेस दिने, डेन्टल सम्बन्धी अवेरनेस दिने नेपाल सरकारको दरबन्दी हुनु पर्यो त्यहाँ हैन। नेपाल सरकारले पुर्याउन सक्नु पर्यो नि त हैन। किनभने नेपाल सरकार गठन हुनलाई भोट दिने मुगुको मान्छेको नि एउटै भोट हो, काठमाडौँको मान्छेको नि एउटै भोट हो, भेदभाव गर्नु भएन। त्यो विषयमा हामीले चाहिँ लबिङ गरिरहेछौँ हैन। अनि अब के छ कसो छ मन्त्रालयबाट अब त्यस्तै हो हैन। घरिघरि आश्वासन आउँछ, घरिघरि कार्यान्वयन हुँदैन। हामी चाहिँ निरन्तर लागिपरेका छौँ त्यसको लागि। ओके, नेपालको मात्रै सन्दर्भ नभइकन हामी वर्ल्डकै कुरा गर्ने हो भने यो डेन्टल सम्बन्धी जति पनि हामीले अब त्यसमा उपचार गर्छौँ त्यो अलिकति केही महँगो देखिएको छ। कतिपय अब बाहिरबाट विदेशबाटै पनि नेपालमै डेन्टल सम्बन्धी अब उपचार गर्नको लागि भनेर नेपालमा केही सस्तो छ बाहिरभन्दा भनेर पनि आउने देख्ने गरेको पाएका छौँ हामीले। वास्तवमा यो यति महँगो हुनेको कारण चाहिँ किन रे? यस्तो छ, एकदम सही प्रश्न गर्नुभयो। नेपालमा चाहिँ महँगो छैन, हजुर हजुर, मेन कुरा हैन। बाहिर चाहिँ महँगो छ र नेपालमा पनि रिलेटिभली अलिकति कस्टली किन पर्न आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ प्र्याक्टिकल बेस्ड एउटा फिल्ड भयो के हैन। भनेको यो प्र्याक्टिकली काम गर्ने, त्यसपछि यसमा अलिकति एस्थेटिकल्ली पनि हुने भएकोले अलिकति मटेरियलहरूको कस्टहरू पनि अलिकति बढी नै छ हैन। अनि त्यही भएर चाहिँ अलिकति महँगो हो। तर नेपालमा रिलेटिभ धेरै सस्तो छ बाहिरको तुलनामा। अब मैले नि भने, तपाईँले नि भनिहाल्नु भएन, मेरो पनि कतिजना पेसेन्टहरू हुनुहुन्छ हैन। बाहिरबाट आएर आफ्नो घर परिवारलाई भेटेर हैन 2-3 हप्ता नेपाल घुमेर हैन सबै ट्रिटमेन्ट गराएर जाँदा पनि सस्तो पर्दो रहेछ उहाँहरू। त्यो भएर पनि उहाँबाट अपोइन्टमेन्ट लिएर ल म यो के अरे 15 दिनको लागि आउँदैछु डाक्टर साहब, यस्तो यस्तो गर्नुपर्ने छ, इमेजहरू उहाँ चाहिँ चेकअप गराएर यो गर्नुपर्ने रहेछ भनेर पठाउनुहुन्छ हैन। अनि यहाँ आएर गरेर जानुहुन्छ हैन। त्यसले गर्दा अब हालसालै पनि हामीले अब यो कोभिडको कारणले अलिकति उस्तो छ हैन। सबै क्षेत्र नै अलिकति डाउन भइरहेको अवस्था छ। तर यो बिस्तारै रिभाइभ हुँदै जाँदाखेरि डेन्टल टुरिज्म भनेर पनि एउटा हामीले नेपाल सरकारसित पनि अनि टुरिज्म बोर्डसित पनि सहकारी गर्ने प्रयास गरिरहेका छौँ हैन। अस्ति भर्खरै एउटा पोखरामा एउटा सानो प्रोग्राम गऱ्यौँ हामीले हैन। डेन्टल टुरिज्मलाई नेपालमा अब कसरी फस्टाउन सकिन्छ हैन। अब नेपालीहरू मात्रै नभए विदेशीहरूलाई नै हैन नेपालमा, किनभने अलिकति सस्तो छ। किन सस्तो हुने कारण चाहिँ यो क्वालिटी नराम्रो भएर चाहिँ होइन हैन। किनभने यहाँ मेन पावरको कस्ट चाहिँ कम छ नेपालमा हैन। यो साउथ एसियन कन्ट्रीहरूमा हाम्रो मेन पावरको कस्ट चाहिँ कम छ हैन। तपाईँको तलबकै के अरे कम्पेयर गर्नुभयो भने पनि एउटा डेन्टिस्ट जो युरोपियन कन्ट्रीमा छ र नेपालमा छ भास्ट डिफ्रेन्स हैन। त्यसले गर्दाखेरि अलिकति ट्रिटमेन्ट कम भएको हो हैन। त्यसमाथि हाम्रो नेपालमा नेचुरल ब्युटीहरू टन्नै छन्, पर्यटकहरू आउँछन्, घुम्छन्, उपचार गराउँछन्, जान्छन्। त्यसमा पनि हामी लबिङ गरिरहेछौँ। त्यो पनि गर्न सक्यो भने बेटर नै हुन्छ। ओके, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेका छौँ र जाँदा जाँदै यति भनिदिनुहोस् कि पछिल्लो समय नेपालमा नयाँ एडभान्स के आएको छ दन्त चिकित्सातर्फ र त्यसले के कतिको फाइदा पुर्याइराखेको छ? अब नेपालमा आउने टेक्नोलोजीहरू भनेको अब हामीले यो चाहिँ साउथ एसियन कन्ट्रीहरूमा अब युरोपियन कन्ट्रीहरूबाट नै इनरोल गरेर ल्याउने हो हैन। अहिले आउने नयाँ एडभान्सहरू भन्दाखेरि अब माइक्रोस्कोपबाट उपचार गर्ने प्रविधिहरू आइसकेको छ नेपालमा हैन। जो हामीले अगाडि बसेर माइक्रोस्कोपबाट नै ट्रिटमेन्टहरू हेरेर उस गर्न अलिकति इफेक्टिभ बढी भयो हैन, बढी प्रिसाइज भयो हैन। त्यो कुराहरू छ। डिजिटल अहिले सबै दुनियाँमा डिजिटल्ली गइरहेको बेलामा नेपालमा पनि डिजिटल्ली ट्रिटमेन्ट हुने उसहरू डिजिटल्ली के अरे ट्रिटमेन्ट प्लानिङ गर्ने हैन। त्यो कुराहरू आइसकेको छ। पहिला अब ब्रेसेसहरू लगाउँदाखेरि मेटलको ठ्याक्क देखिने खाले लगाउनै पर्ने हुन्थ्यो हैन। अहिले चाहिँ क्लियर अलाइनर अथवा आई अलाइनर भनेर अथवा अलाइनर भनेको इन्भिजिलाइनर भनेर हैन त्यो कुराहरू छ। त्यो चाहिँ नदेखिन डिजिटल्ली नै प्लान गरेर हैन ठ्याक्क प्लास्टिकको जस्तो लगाएर देखिँदैन। त्यो कुराहरू प्रविधिहरू आइसकेको छ हैन। अब अस्ति भर्खरै वीर हस्पिटलमा डाक्टर साहबहरूले गर्नुभयो डिजिटल्ली प्लानिङ गरेर म्याक्सिलोफेसियल सर्जरीमा हैन मुखको हड्डीहरू भाँचेको, फुटेको अथवा बिग्रेको चाउहरूमा हैन डिजिटल्ली प्लान गरेर हैन कुन हड्डी कतिसम्म काटेर मिलाउने के गर्ने डिजिटल्ली प्लान गरेर अपरेसनहरू
गर्न मिल्ने त्यो गराउनु भएको छ। अर्थो गरेर गर्दाखेरि 1.5-2 वर्ष टाइम लाग्छ तार बाँड्न गर्दाखेरि होइन। मेक्जुल फेसियल सर्जरीमा अपरेसन गरेर त्यसलाई चाहिँ 1 हप्ता 2 हप्तामा करेक्ट गर्न सक्ने होइन त्यो प्रविधिहरू आइसकेको छ होइन। यावत एडभान्सहरू भइसकेको छ। अब विदेशबाट आउने क्याट क्यामको प्रविधिहरू ल्याबहरूमा तिनीहरू पनि सबै चलिसकेको छ। अब बिस्तारै त्योभन्दा एडभान्सहरू पनि आउँदैछन्। अब संसारमा जे भइरहेछ त्यसलाई नै अब हामी फलो गर्दै गइरहेका छौँ। ओके, धेरै धेरै धन्यवाद डाक्टर साहब हामीलाई समय दिनुभएकोमा। थ्याङ्क यू सिमरनजी, मलाई पनि यहाँ आएर आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।